हेलो एभ्रिवान स्वागत छ तपाईँलाई नयाँ भिडियो नयाँ क्लासमा। आजको क्लासमा हामीले सिक्नेछौँ वेयरको प्रयोग। WHERE वेयर। वेयरको प्रयोगबाट हामीले क्वेसन बनाउँछौँ जुन हरेक दिन हामी बोल्ने गर्छौँ। आजको भिडियोमा तपाईँले सिक्नुहुनेछ। ओके, सो पहिला जानौँ वेयर। वेयरको अर्थ हुन्छ कहाँ भनेर। कहाँ कहाँ भन्ने बित्तिकै के भयो त, यहाँ कुनै ठाउँको बारेमा चाहिँ हामीले सोध्नु पर्यो होइन। कहाँ, तिमी कहाँ गएको थियौ होइन, म कहाँ छु, हामी कहाँ थियौँ होइन। यस्ता क्वेसनहरू हामी जुन गर्ने गर्छौँ आफ्नो डेली लाइफमा। सो आजको भिडियोमा तपाईँले यस्ता क्वेसनहरूको बारेमा सिक्नेछौँ वेयरको प्रयोगबाट जुन हामी हरेक दिन बोल्ने गर्छौँ। तपाईँले यी क्वेसनहरू जुन वेयरको प्रयोगबाट हामी बनाउँछौँ त्यस्ता क्वेसनहरू तपाईँले कन्ठ पार्नुभयो भने चाहिँ तपाईँ पनि आफ्नो डेली लाइफमा चाहिँ अङ्ग्रेजीमा सोध्न सक्नुहुन्छ। कहाँ भनेर कुनै ठाउँ तपाईँले प्लेसको बारेमा चाहिँ सोध्नु पर्यो भने। ओके, आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। यो कहाँ छ, वेयर इज इट। वेयर इज इट, यो कहाँ छ, वेयर इज इट। वेयर इज इट। वेयर वाज आई, म कहाँ थिएँ। वेयर वाज आई, म कहाँ थिएँ। वेयर वाज आई। वेयर आर वी, हामी कहाँ छौँ। वेयर आर वी, हामी कहाँ छौँ। वेयर आर वी। वेयर वाज इट, यो कहाँ थियो। वेयर वाज इट, यो कहाँ थियो। वेयर वाज इट। वेयर आर यु, तिमी कहाँ छौ। वेयर आर यु। वेयर आर यु, तिमी कहाँ छौ। वेयर आर यु, तिमी कहाँ जाँदैछौ। वेयर आर यु गोइङ। वेयर इज द्याट, त्यो कहाँ छ। वेयर इज द्याट। वेयर इज द्याट, त्यो कहाँ छ। वेयर इज द्याट। वेयर इज द्याट। वेयर वाज अनिल, अनिल कहाँ थियो। वेयर वाज अनिल, अनिल कहाँ थियो। वेयर वाज अनिल। वेयर वाज अनिल। वेयर वर वी, हामी कहाँ थियौँ। वेयर वर वी, हामी कहाँ थियौँ। वेयर वर वी। वेयर आर दे, तिनीहरू कहाँ छन्। वेयर आर दे, तिनीहरू कहाँ छन्। वेयर आर दे। वेयर आर दे। वेयर डु आई सिट, म कहाँ बसु। वेयर डु आई सिट। वेयर डु आई सिट, म कहाँ बसु। तपाईँले बोल्नु पर्यो म कहाँ बसु भनेर। वेयर डु आई सिट। वेयर डु आई सिट। वेयर डु वी गो। वेयर डु वी गो, हामी कहाँ जाने। हामी कहाँ जाने। तिमी कहाँ थियौ। वेयर वर यु। वेयर वर यु, तिमी कहाँ थियौ। वेयर वर यु, तपाईँ कहाँ हुनुहुन्थ्यो। वेयर वर यु। वेयर इज माई ब्याग, मेरो झोला कहाँ छ। वेयर इज माई ब्याग, मेरो झोला कहाँ छ। वेयर इज माई ब्याग। मेरो कार कहाँ छ। वेयर इज माई कार। वेयर इज माई कार। त्यसै गरी मेरो घर कहाँ छ। वेयर इज माई घर होइन। अनि बस पार्क कहाँ छ। वेयर इज द बस पार्क होइन। तपाईँले कहाँ छ भनेर कुनै ठाउँ सोध्नु पर्यो भने तपाईँले वेयरको प्रयोग गरेर चाहिँ सोध्ने। त्यो कहाँ छ, होटेल कहाँ छ होइन। अनि स्कुल कहाँ छ, त्यो स्कुल कहाँ छ, अथवा केही भनेर तपाईँले सोध्नु पर्यो कुनै ठाउँको बारेमा, प्लेसको बारेमा चाहिँ कहाँ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले वेयरको प्रयोग गरेर चाहिँ क्वेसन सोध्ने। ओके, मेरो आमा कहाँ हुनुहुन्छ। वेयर इज माई मम। वेयर इज माई मम। वेयर इज माई मम, मेरो आमा कहाँ हुनुहुन्छ। वेयर इज माई मम। वेयर क्यान वी गो, हामी कहाँ जान सक्छौँ।
वेयर क्यान वी गो? हामी कहाँ जान सक्छौँ? वेयर क्यान वी गो? वेयर क्यान वी गो? वेयर डिड ही गो? ऊ कहाँ गयो? उहाँ कहाँ जानुभयो? अथवा ऊ कहाँ गयो? वेयर डिड ही गो? वेयर डिड ही गो? वेयर डिड ही गो? यो अहिले कहाँ छ? वेयर इज इट नाउ? वेयर इज इट नाउ? यो अहिले कहाँ छ? वेयर इज इट नाउ? के बोल्ने? वेयर इज इट नाउ? मेरो कोट कहाँ छ? वेयर इज माई कोट? वेयर इज माई कोट? वेयर इज माई कोट? मेरो जुत्ता कहाँ छ? वेयर इज माई सुज? होइन, तपाईँले जुत्ता कहाँ छ? वेयर इज माई सुज? मेरो बुक कहाँ छ? वेयर इज माई बुक? तपाईँले केही सोध्नु पऱ्यो कहाँ भन्नु सोद्धाखेरि चाहिँ वेयरको प्रयोग गर्ने अनि हेल्पिङ भर्बको प्रयोग गर्ने। ओके, प्लुरलसँग आर प्रयोग गर्ने अनि सिङ्गुलरसँग चाहिँ इजको प्रयोग गर्ने। प्रेजेन्टमा इज आर, तपाईँले थियो, कहाँ थियौ, होइन, यस्ता कुरा सोध्नु पऱ्यो भने चाहिँ वाज वर्डको प्रयोग गर्ने है त। चाबी कहाँ छ? वेयर इज द की? वेयर इज द की? वेयर इज द की? मेरो खाना कहाँ छ? वेयर इज माई फुड? वेयर इज माई फुड? वेयर इज माई फुड? मेरो खाना कहाँ छ? वेयर इज माई फुड? वेयर इज माई फुड? मेरो खाना कहाँ छ? यो कहाँ छ? वेयर इज इट? वेयर इज इट? यो कहाँ छ? वेयर इज इट? वेयर इज इट? वेयर वाज आई? म कहाँ थिएँ? वेयर वाज आई? म कहाँ थिएँ? वेयर वाज आई? वेयर आर वी? हामी कहाँ छौँ? वेयर आर वी? हामी कहाँ छौँ? वेयर आर वी? वेयर वाज इट? यो कहाँ थियो? वेयर वाज इट? यो कहाँ थियो? वेयर वाज इट? वेयर आर यु? तिमी कहाँ छौ? वेयर आर यु? वेयर आर यु? तिमी कहाँ छौ? वेयर आर यु? तिमी कहाँ जाँदैछौ? वेयर आर यु गोइङ? वेयर इज द्याट? त्यो कहाँ छ? वेयर इज द्याट? वेयर इज द्याट? त्यो कहाँ छ? वेयर इज द्याट? वेयर इज द्याट? वेयर वाज अनिल? अनिल कहाँ थियो? वेयर वाज अनिल? अनिल कहाँ थियो? वेयर वाज अनिल? वेयर वाज अनिल? वेयर वर वी? हामी कहाँ थियौँ? वेयर वर वी? हामी कहाँ थियौँ? वेयर वर वी? वेयर आर दे? तिनीहरू कहाँ छन्? वेयर आर दे? तिनीहरू कहाँ छन्? वेयर आर दे? वेयर आर दे? वेयर डु आई सिट? म कहाँ बसु? वेयर डु आई सिट? वेयर डु आई सिट? म कहाँ बसु? तपाईँले बोल्नु पऱ्यो म कहाँ बसु भनेर। वेयर डु आई सिट? वेयर डु आई सिट? वेयर डु वी गो? वेयर डु वी गो? हामी कहाँ जाने? हामी कहाँ जाने? तिमी कहाँ थियौ? वेयर वर यु? वेयर वर यु? तिमी कहाँ थियौ? वेयर वर यु? तपाईँ कहाँ हुनुहुन्थ्यो? वेयर वर यु? वेयर इज माई ब्याग? मेरो झोला कहाँ छ? वेयर इज माई ब्याग? मेरो झोला कहाँ छ? वेयर इज माई ब्याग? मेरो कार कहाँ छ? वेयर इज माई कार? वेयर इज माई कार? त्यसै गरी मेरो घर कहाँ छ? वेयर इज माई घर, होइन। अनि बस पार्क कहाँ छ? वेयर इज द बस पार्क, होइन। तपाईँले
कहाँ छ भनेर कुनै ठाउँ सोध्नु पऱ्यो भने तपाईँले वेयरको प्रयोग गरेर चाहिँ सोध्ने। यो कहाँ छ, होटल कहाँ छ, होइन, अनि स्कुल कहाँ छ, त्यो स्कुल कहाँ छ, अथवा केही भनेर तपाईँले सोध्नु पऱ्यो, कुनै ठाउँको बारेमा, प्लेसको बारेमा चाहिँ कहाँ भनेर सोध्नु पऱ्यो भने चाहिँ तपाईँले वेयरको प्रयोग गरेर चाहिँ क्वेसन सोध्ने। ओके, मेरो आमा कहाँ हुनुहुन्छ? वेयर इज माई मम? वेयर इज माई मम? वेयर इज माई मम? मेरो आमा कहाँ हुनुहुन्छ? वेयर इज माई मम? वेयर क्यान वी गो? हामी कहाँ जान सक्छौँ? वेयर क्यान वी गो? हामी कहाँ जान सक्छौँ? वेयर क्यान वी गो? वेयर क्यान वी गो? वेयर डिड ही गो? ऊ कहाँ गयो? उहाँ कहाँ जानुभयो अथवा ऊ कहाँ गयो? वेयर डिड ही गो? वेयर डिड ही गो? वेयर डिड ही गो? यो अहिले कहाँ छ? वेयर इज इट नाउ? वेयर इज इट नाउ? यो अहिले कहाँ छ? वेयर इज इट नाउ? के बोल्ने? वेयर इज इट नाउ? मेरो कोट कहाँ छ? वेयर इज माई कोट? वेयर इज माई कोट? वेयर इज माई कोट? मेरो जुत्ता कहाँ छ? वेयर इज माई सुज? होइन, तपाईँले जुत्ता कहाँ छ? वेयर इज माई सुज? मेरो बुक कहाँ छ? वेयर इज माई बुक? तपाईँले केही सोध्नु पऱ्यो कहाँ भनेर सोद्धाखेरि चाहिँ वेयरको प्रयोग गर्ने अनि हेल्पिङ भर्बको प्रयोग गर्ने। ओके, प्लुरलसँग आर प्रयोग गर्ने अनि सिङ्गुलरसँग चाहिँ इजको प्रयोग गर्ने। प्रेजेन्टमा इज आर, तपाईँले थियो, कहाँ थियौ, होइन, यस्ता कुरा सोध्नु पऱ्यो भने चाहिँ वाज वर्डको प्रयोग गर्ने है त। चाबी कहाँ छ? वेयर इज द की? वेयर इज द की? वेयर इज द की? मेरो खाना कहाँ छ? वेयर इज माई फुड? वेयर इज माई फुड? वेयर इज माई फुड? मेरो खाना कहाँ छ? वेयर इज माई फुड? वेयर इज माई फुड? मेरो खाना कहाँ छ?